नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता अवैध ठहर गरे लगत्तै उनको सांसद, मन्त्री र पार्टी सभापति पद एक साथ खारेज हुन पुग्यो। हिजो आत्महत्या दुरुत्साहन मुद्दामा अदालतबाट सफाई पाउँदा खुसी भएका लामिछानेका समर्थक आज त्यही अदालतसँग रुष्ट भएका छन्, किनभने अहिले आफूले चाहे जस्तो फैसला अदालतले गरिदिएन। अदालतले गल्ती नै गर्दैन भनेर हामी दाबी गर्दैनौँ, किनभने पत्नी हत्यामा कैद भुक्तान गरिरहेका बीचमै छुटेका नजिर व्याप्त छन्। दायाँ र बायाँ खुट्टा मध्ये कुनमा चरेस बाँधिएको थियो भन्ने प्रश्न नहुँदा सफाई पाउने फैसला परमानन्द झाले गरेका थिए। तासको म्यारिजलाई बौद्धिक खेल भन्ने श्रीमान चोलेन्द्र शमशेर थिए। तामाङ भाषी मानिसहरूले एकपटक गाई मर्यो भन्नुपर्नेमा शुद्ध नेपाली नजानेर आफ्नै लवजमा गाई मार्यो भनिदिए। उनीहरूलाई गौवध गरेको ठानेर जेल नै हालियो। खासमा तामाङहरूले मर्यो भन्नुपर्ने ठाउँमा मार्यो भन्छन्, गयो भन्न नजानेर गायो भन्छन्, जान्दैन भन्नु पर्यो भने जान्दैन भन्छन्। बहुभाषी बसोबास गर्ने देशमा फरक फरक लवज सुनिनु सौन्दर्य हो, तर राजनीति गर्नेहरूले त जातमै खेल्छन्। अदालतको आदेशबाट केपी ओलीको त सरकारै ढलेको थियो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन पनि अदालतकै परामर्शले काम गरेको थियो। आफूले चाहे जस्तो फैसला आउँदा स्वागत गर्ने, चाहे जस्तो नआउँदा सडकमा पुगिहाल्ने चलन व्याप्त छ। यद्यपि यसपटक अदालतको विरोधमा भन्दा पनि रवि लामिछानेको समर्थन बनेर मानिसहरू सडकमा उत्रिए। राजनीतिमा सफलता असफलता चलिरहने प्रक्रिया हो, तर जनताबाट निर्वाचित भएकाहरूले कम्तीमा 5 वर्ष काम गर्न पाएको भए र उनीहरूको पुरा काम हेरेर जनताले अर्को पटक हिसाब गर्न पाएको भए त्यो बढी राम्रो हुने थियो। रवि लामिछानेको हकमा त्यस्तो हुन पाएन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले आफ्नो दललाई वैकल्पिक राजनैतिक शक्तिका रूपमा अर्थ्याउँछन्। आफूले आफैलाई त जे भनेर घोषणा पनि गर्न सकिन्छ, तर जनताले हेर्ने भनेको काम हो, मात्र काम। हिजोका दिनमा चन्द्र शमशेरले विदेशी चुरोट नपिउनु, चुरोट हानिकारक छ, यसको सट्टा स्वदेशी तमाखु नै तान्नु, मैले पनि यसै गरिरहेको छु भनेर सन्देश जारी गरेका थिए। त्यस्तो सन्देश नपत्याउने भन्दा पत्याउने नै बढी थिए। चुरोट सल्काए पनि तमाखु सल्काए पनि असर त एकै हुन्थ्यो, तर ऊ बेलाको नेपालमा यस्तो पनि चल्थ्यो। अहिले पनि केही शासक चाहिँ आफूलाई चन्द्र शमशेर नै ठान्छन्। आफ्ना परिवार कुल खानदानबाटै राज्य संयन्त्र चलाउन खोज्छन्। शासकले आफूलाई चन्द्र शमशेर नै ठाने पनि जनता चाहिँ अब चन्द्र शमशेरका पालाका छैनन्। कुनै मन्त्रीले ठिक काम गरे कि अथवा स्टन्ट सजिलै गरे त्यो भने छुट्याउन सक्छन्। गर्नै पर्ने काम छोडेर मन्त्रीहरू बरालिएको प्रश्न थाहा पाउँछन्। यसकारण कम्तीमा रासोपाका बाँकी मन्त्रीहरू नबरालिउन्। स्वास्थ्य र शिक्षामा के फेरबदल होला? जनतासँग प्रत्यक्ष जोडिने मन्त्रालय जिम्मा लिएका मन्त्रीहरूले कस्तो गति लेलान् भन्ने अहिले चौतर्फी चासो छ। सबैभन्दा बढी चासो त रवि लामिछाने प्रति नै थियो। अब स्वास्थ्य मन्त्रालय सम्हाल्न आइपुगेका एमालेका पदम गिरी र राज्यमन्त्रीका रूपमा रासोपाकी डाक्टर तोसीमा कार्की प्रति जागरुक मानिसहरूको चासो धेरै छ। एउटा ल्याबको रिबन मन्त्री गिरी र राज्यमन्त्री कार्कीले काटेको फोटो हेरेर एकपटक जग हाँसिसकेको छ। कृपया यस्तो कर्म नदोहोर्याउनु होला। कोरोना कालमा मेडिकल सामग्री खरिद प्रकरणमा एमालेका ईश्वर पोखरेल र भानुभक्त ढकाल बढी नै आलोचित भए। त्यसपछिका विदेश त्रिपाठीले पनि शिर ठाडो हुने गरी कुनै लायकको काम गरेनन्। पछिल्ला देवेन्द्र पौडेलको त के कुरा गर्नु। मेडिकल शिक्षाका व्यापारी सुनिल शर्माले चुनाव जित्दा पौडेलको हड्डी समेत हाँसिरहेको होला खुसीले। गाउँका स्वास्थ्य केन्द्रमा जनशक्ति र उपकरण नै छैनन्। सहरका ठुला अस्पतालमा उपकरण त छन्, तर ती जडान नगर्दै बिग्रिन्छन्। यति नगरे त विशेष गरी खरिद गर्न पाइन्न र कमिसन खान पाइन्न, अनि निजी स्वास्थ्य संस्थातिर बिरामी पठाउन पनि पाइन्न। यसैका लागि सरकारी अस्पतालका अधिकारीहरू दत्तचित्त छन्। सुधार यही बिन्दुबाट गर्नुपर्नेछ। शिक्षामा रासोपाकै शिशिर खनाल आएका छन्। लामो समय सार्वजनिक शिक्षा सुधारका लागि काम गरेका खनाल आफै अब शिक्षा मन्त्री भएका छन्। सरकारले चलाएका विद्यालय विश्वविद्यालयको गुणस्तर ध्वस्त छ। निजीमा भइरहेको व्यापारमा प्रमुख दलका हरेक प्रभावशाली नेता जोडिएका छन्। सुधारका लागि आयोग गठन गरिएको थियो, तर केपी ओली र गिरिराजमणि पोखरेलले आयोगको प्रतिवेदन सार्वजनिक हुनै दिएन। साँच्चै भन्ने हो भने नेपालको शिक्षा माफियागिरीको जालोमा फसेको छ। यस्तोमा नयाँ शिक्षा मन्त्री त्यही जालोमा अल्मलिन्छन् कि केही बोल्ड डिसिजन पनि गर्छन्, त्यो भने हेर्न बाँकी छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर छ र आजको कार्यक्रममा रवि लामिछानेलाई गैर सांसदको हैसियतमा फेरि मन्त्री बनाउने चर्चाबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र यसबारे राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्तासँग लाइभ कुराकानी गर्दैछौँ र यस्तै कारागारमा चरेसको व्यापार, जेलरलाई हवाई टिकट दिएर मिलाइन्छ सेटिङ, कैलाली कारागारको यो विशेष प्रसङ्ग प्रमाणसहित आजको कार्यक्रममा देखाउँदैछौँ र यस्तै काठमाडौँका मेयर बालेन शाह विरुद्ध माइतीघर मण्डलामा हजारौं जनता उत्रिएका छन्, डोजर आतंक बन्द गर्न माग गरेका छन्। यो प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र वाइसिएलका एक नेताले झापामा एक परिवारलाई दिनहुँ जमिन छाड्न दबाब दिएर सुकुम्बासी बनाउने प्रपञ्च गरेको विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक समयले साथ दिए अन्य विषयहरू पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि गुनासा छन्, कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ, भिडियो सम्पर्क मार्फत अथवा टेलिफोन सम्पर्क मार्फत तपाईँ जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरिहालौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, होटल तथा रेस्टुरेन्ट आदिमा उपभोक्ताबाट असुलिँदै आएको 10% सेवा शुल्क खारेज गर्ने सर्वोच्च अदालतको फैसलाले श्रमिकलाई हानि गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 39.89%ले तालीमा र 60.11%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सेवा शुल्क खारेज गर्ने सर्वोच्च अदालतको फैसलाले श्रमिकलाई हानि गर्दैन भन्नेमा बढी मत परेको छ। गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गैर सांसद रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 महिनाका लागि मन्त्रीमा नियुक्त गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले भन्छ यो पार्टीको सभापति हुन कम्तीमा 1 वर्ष अघि नै पार्टीको साधारण सदस्य भइसकेको हुनुपर्नेछ। तर 7 महिना अघि गठन भएको पार्टीमा रवि लामिछाने दोस्रो पटक सभापतिमा चयन गरिएका छन्। पार्टी विधान विपरीत रवि लामिछाने सभापति भए भन्ने मात्रै अहिले चासो र चर्चाको विषय छैन। सभापति लामिछानेको नागरिकता वैधानिक तवरबाट सक्रिय भइ नसकेको ठहर अदालतले गरिसकेपछि उनको मन्त्री पद र सांसद पद स्वतः निष्क्रिय भएको छ। लामिछानेले आइतबार नै पुरानै नागरिकता सक्रिय बनाएर प्राप्त गरिसकेका छन् भने पुरानो पासपोर्ट पनि बुझाइसकेको बुझिएको छ। सम्भवतः अबको उनको लक्ष्य उपनिर्वाचनतर्फ हुनेछ। लामिछानेको मतदाता सूचीमा रहेको नाम पनि पुनः सक्रिय गर्नुपर्ने हुन्छ। हालका लागि धेरैको चासो यो छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविलाई पुनः गृह मन्त्रालय दिने गरी 6 महिनाका लागि नियुक्त गर्लान् कि नगर्लान् भन्ने हेरौँ यो विशेष रिपोर्ट। सर्वोच्च अदालतको आदेशले उपप्रधान तथा गृहमन्त्री सांसद र पार्टी सभापतिको पदबाट एकैपटक अयोग्य ठहर गरिसकेपछि रवि लामिछानेले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपस्थित भएर नेपाली नागरिकता पुनः प्राप्त गरेका छन्। त्यस्तै उनले राहदानी विभाग पुगेर निष्क्रिय नागरिकताको प्रयोग गरी लिएको राहदानी समेत फिर्ता गरेका छन्। जिल्ला प्रशासन कार्यालयबाट पुनः नागरिकता लिए लगत्तै लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनिसकेका छन्। आइतबार बसेको राष्ट्रसभा पार्टीको केन्द्रीय समितिको बैठकले लामिछानेलाई सभापति चयन गरिसकेको छ। तर के अब उनको गुमेको मन्त्री पद पनि फर्किन्छ त भन्ने जिज्ञासा धेरैमा छ। माघ 13 मा लामिछाने पदमुक्त भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहको जिम्मेवारी आफैसँग राखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफ्नो नै हुने दाबी गरिरहेको छ। लामिछानेले पद गुमाए पनि गृह मन्त्रालय आफूहरूको भागबण्डामा परेकाले दाबी कायमै रहने राष्ट्रसभाले बताएको छ। जिम्मेवारी बाँडफाँडको क्रममा पाएको जिम्मेवारी गृह मन्त्रालय र त्यसमा त्यो जिम्मेवारीमा हामीलाई परेको समस्या हो, त्यो अरू दललाई परेको समस्या होइन। यो सहयात्री दलहरू बीच भएको खटपटको समस्या पनि होइन, त्यो हामीलाई परेको समस्या भएको कारणले त्यसमा पुनः दाबी गर्नुपर्ने स्थिति छैन। त्यो स्वतः नै हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ भन्ने कुरा हो र त्यसमा पार्टीले को व्यक्तिलाई पठाउँछ भन्ने कुरा चाहिँ पार्टीको तर्फको जिम्मेवारी हो, जुन कुरा यो टुङ्गिएपछि हामी निर्णय गर्छौँ। यद्यपि गृह राष्ट्रसभालाई दिन गठबन्धनमा सहमति भने भइसकेको छैन। गठबन्धनको प्रमुख घटक माओवादी नै गृह राष्ट्रसभालाई दिन नहुने पक्षमा उभिएको बताइएको छ। एमालेको गम्भीर प्रश्न, सत्ता गठबन्धन टुटाउन अदालत लागि परेको संकेत। रवि लामिछानेको नागरिकताको विषयलाई लिएर सत्तारूढ गठबन्धनको ठूलो दल नेकपा एमाले गम्भीर प्रश्न उठाएको छ।
एमाले महासचिव शङ्कर पोखरेलले नागरिकता विवाद उछालेर सत्ता समीकरणमा फेरबदल ल्याउने प्रयास भएको दाबी गरेका छन्। पीआर दिएका व्यक्तिहरूले पीआर परित्याग गरेको घोषणा गरेर त्यसपछि फेरि नयाँ प्रक्रियाबाट नागरिकता प्राप्त गरेको सुन्नु भएको छ। कसैले प्रश्न उठाएको छ र भन्दै पोखरेलले प्रश्न उठाएका छन्। यस्तै रविको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले देखाएको सक्रियता चमत्कारिक रहेको टिप्पणी पोखरेलले गरेका छन्। कतै यो विषयलाई अगाडि बढाएर चाहिँ सत्ता समीकरणमा चाहिँ फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइयो, तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन। रविलाई गृहमन्त्रीमै फर्काउन एमालेको दबाब। यता नेकपा एमाले लामिछानेलाई तुरन्त गृहमन्त्रीकै पदमा फर्काउन दबाब दिएको बुझिएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट समेत भएको छ। बालुवाचारमा भएको भेटवार्तामा लामिछानेलाई गैर सांसदको हैसियतमा गृहमन्त्रीको रूपमा पुनर्बहाली गर्ने विषयबारे पनि छलफल भएको बुझिएको छ। राष्ट्रपति उपराष्ट्रपति चुनाव लगायत समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। गैर सांसदको हैसियतमा मन्त्री रविका लागि हुन सक्छ आत्मघाती। संविधानको धारा 78 मा गैर सांसदलाई पनि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। तर यसरी नियुक्त भएका मन्त्रीले शपथ लिएको 6 महिनाभित्र संघीय संसदको सदस्यता लिनुपर्ने प्रावधान छ। यही प्रावधान अनुसार लामिछाने पुनः मन्त्री बन्न सक्ने बाटो खुला छ। तर उनीमाथि दोहोरो राहदानीको आरोप पनि भएकाले फेरि अर्को झमेला सुरु हुन सक्छ। नागरिकता प्राप्त गर्ने बित्तिकै फेरि गैर सांसदको हैसियतले मन्त्री हुने निर्णय लामिछानेका लागि आत्मघाती हुन सक्ने कानुनका जानकारहरू बताउँछन्। निर्वाचन आयोगको आचार संहिता अनुसार नै लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट अत्याधिक बहुमतका साथ विजय हासिल गरेका थिए। तर सर्वोच्च अदालतले जिल्ला प्रशासन कार्यालयमा विदेशी नागरिकता त्यागेको जानकारी नगराएको र कानुन बमोजिम नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रियामा नगएको आधारमा नागरिकता मुद्दामा उनलाई दोषी करार गरेको थियो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौं। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाल। प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब मेरो पहिलो प्रश्न यहाँलाई, जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुन विधानले गरेको व्यवस्था विपरीत रवि लामिछानेलाई पुनः सभापतिमा चयन गर्नुभयो भन्ने प्रश्न उठेको छ, के भन्नुहुन्छ यसबारे? कस्तो विधानले गरेको व्यवस्था विपरीत भनेको हामीले बुझिन। जस्तो तपाईहरुले भन्नुभएको छ समितिका सदस्य वा पदाधिकारीको योग्यता भनेर तपाईले विधानमा उल्लेख गर्नुभएको छ। पार्टीको कुनै पनि तहको सदस्य वा पदाधिकारी बन्न पार्टीको सदस्य भएको मितिले धारा 40 को तपाईले धारा 40 पढ्नु भएछ, धारा 95 को 3 हुन्छ हैन। मितिले कम्तीमा 1 वर्ष पूरा गरेको हुनुपर्छ र साधारण सदस्यले हजुर महाधिवेशनपछिको विधानको त्यो धाराहरु एक्टिभेट हुन्छ। अहिले पार्टीको धाराको 95 एक्टिभेट हुन्छ हैन। अनि त्यसमा तपाईले यदि त्यो गर्ने भए हिजो हामीले प्रदेश सभापतिहरु बनाएको छौं, प्रदेश समितिका अरु सदस्य बनाउँछौं, पालिका सभापति बनाउँछौं, हामीले हाम्रो वडा तहसम्म गएर विभिन्न पदाधिकारी यी बन्छन् हैन। त्यो गरेर भन्दा नयाँ पार्टीले कहिले पनि त त्यसो भए कहिले पनि त कुनै पनि पार्टीको समितिको कुराहरु गर्न पाउँदैन। म आफै महामन्त्री हुँदाखेरि म आफै पनि तपाईको त्यसपछि त्यसमा हुँदै के रे पदाधिकारी बन्न नपाउने होला, कोही पनि त कुनै पनि पदाधिकारी बन्न नपाउने हुन्छ नि त। तर नयाँ पार्टीको हकमा चाहिँ राजनीतिक दल सम्बन्धीको ऐनले पनि के व्यवस्था गर्छ भन्दाखेरि चाहिँ ठीक छ। त्यसो भए धारा 95 को बारेमा अलिकति प्रश्न पार्दिनुस् त, यो पहिलो पटकमा चाहिँ पाउने भन्ने हो कि के हो? अलि कन्फ्युजन भयो यो प्रश्न उठेको भएर मैले तपाईलाई प्रश्न। धारा 95 3 मा पनि हामीले के गरेछौं भन्दाखेरि चाहिँ यस्तो कुराहरुमा अडचन आएमा तपाईको केन्द्रीय समितिले चाहिँ फुका गर्न पाउने भन्ने व्यवस्था गरेको छ हैन। अनि केन्द्रीय समितिले चाहिँ आफ्नो पदलाई चाहिँ यसरी चाहिँ मनोनित गर्न सक्ने र यस्तो विधानमा यस्तो अडचनहरु आएमा महाधिवेशन अगाडिसम्म चाहिँ केन्द्रीय समितिले बाधा अड्काउ फुकाउ गर्न पाइने भन्ने निर्णय त्यो हुन्छ क्या। त्यो अन्तर्गत चाहिँ हामीले गर्न पाइन्छ। नत्र हामीले ल भन्नु अहिले हाम्रो लुम्बिनी प्रदेशमा त्यहाँको सभापति राजीनामा दिएपछि अब त्यहाँ प्रदेश सभापति कसरी छान्ने त? 1 वर्ष पुरा त कोही पनि भएको छैन। हाम्रो पार्टी नै खुलेको 6 महिना मात्रै भयो हैन। त्यो विधानमा पहिले व्यवस्था छ। धारा 95 नपढेको धारा 40 पढ्ने मान्छेले गरेको। धारा 95 मा के लेख्छ भन्दाखेरि यो विधानको महाधिवेशन पछि मात्रै यो विधान चाहिँ कम्प्लिटली एक्टिभ हुन्छ। अहिले चाहिँ विधान कम्प्लिटली एक्टिभ हुँदैन भन्ने कुरा त्यहाँनिर लेखेको छ संक्रमणकालीन व्यवस्था अन्तर्गत। ठीक छ, ल यो विषयमा तपाईले क्लियर गर्नुभयो। अब अर्को विषयतर्फ लागौं। जस्तो अब माओवादीले रासोपालाई गृह मन्त्रालय पुनः दिन आनाकानी गरिरहेको भन्ने किसिमको अपुष्ट खबरहरू आइरहेका छन्, तपाईहरुको दाबी चाहिँ के हो? तथ्य के हो? हामीले अब यो जुन सत्ता सहयात्रामा हुँदै गर्दाखेरि जिम्मेवारी पार्नको क्रममा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई त्यति बेला गृहमन्त्री पठाएको हो। अहिले उहाँको पदमुक्त हुने अवस्था आउँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा परेको जिम्मेवारी हो। त्यो भएको कारणले गर्दाखेरि गृहमन्त्रीमा को पठाउने फेरि भन्ने कुरा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमै त्यो अधिकार निहित रहन्छ। र हामीमा आएको समस्या हो, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको समस्या हो, अरू दलमा आएको समस्या होइन, सत्ता सहयात्री दलहरू बीच खटपट भएको कुरा पनि होइन। त्यो भएको कारणले हामीमा आएको समस्या जुन हामीले समाधान गर्दै गएका छौँ। समाधान गर्दै जाँदाखेरि अब हामीले त्यो मन्त्रालयमा कसलाई पठाउने भन्ने कुराहरू पनि त्यो हाम्रो अधिकारको विषय भएको कारणले गर्दाखेरि त्यसमा अरू दलले दाबी गर्ने या के गर्ने त्यस्तो गर्नुपर्ने त्यति
जरुरी छ जस्तो लाग्दैन। त्यसमा त्यो हामीले पनि दाबी गर्नुपर्छ कुरा होइन, त्यो स्वतः हुने कुरा हो। हामीलाई दाबी भएर हामीले पाइसकेको कुरा हो नि यसमा। ठिक छ। अब यो अदालतको फैसलापछि प्रधानमन्त्रीसँग तपाईँको पार्टीका कोही पनि पदाधिकारीहरूको चाहिँ कुराकानी भएको छ कि छैन त? प्रधानमन्त्रीसँग भएको छ भने के कुराकानी भएको छ? भर्खरै पार्टी सभापति रवि लामिछानेको प्रधानमन्त्रीसँग भेटघाट भयो, तर त्यो भेटघाटमा के कुरा भयो भनेर चाहिँ मसँग अहिले मेरो कुरा भइसकेको छैन। पार्टी सभापतिसँग भर्खरै यो आधी घण्टा अगाडि जस्तो मात्रै भेटघाट भएको थियो। ए भनेको आधा घण्टा अगाडि कुन ठाउँमा भेटघाट भयो उहाँहरू बिच भन्न मिल्छ? बालुवाटारमा भयो। ओके, हस् ठिक छ। अब यो 6 महिनाका लागि गैर सांसदलाई पनि मन्त्री बनाउन संविधान अनुसार मिल्छ भन्ने छ। यो 6 महिनाको सुविधामा रवि लामिछानेलाई मन्त्री बनाउन पठाउनुहुन्छ कि पठाउनुहुन्न? तपाईँहरूको पार्टीमा के छलफल भइरहेछ अहिले? जुन मिडियामा देखि लिएर तपाईँले पनि भर्खरै प्रश्न गरेको यो जुन कुराहरू आइरहेका छन्, कुराहरू आइसकेपछि पहिला हामी गृह मन्त्रालयमा हामीले पाउने कुरा प्रधानमन्त्रीले चाहिँ हामीले यो भनिरहेको कुरालाई त हो तपाईँ पठाउनुहोस् नाम भन्नु पर्यो नि त होइन? त्यो पठाउनुहोस् नाम भनिसकेपछि हामी पार्टीभित्र छलफल गर्छौँ र त्यसपछि निर्णय गर्छौँ। आज भर्खर सभापतिले प्रधानमन्त्रीलाई भेट्नु भएको छ र भेटिसकेपछि अब त्यसपछि त्यहाँ के कुराहरू भयो त्यो कुराहरूको भइसकेपछि हामी त्यसलाई चाहिँ पार्टीभित्र छलफल गरेर निर्णय गर्छौँ। उपनिर्वाचन भयो भने मानौ अब पुनः रवि लामिछाने चितवन 2 मा जानुपर्ने हुन्छ होला होइन? मतदाता नामावलीमा रहेको नाम पनि अब पुनः सक्रिय गर्नु पर्ला। यसतर्फ तपाईँहरूले केही सोच्नु भएको छ उहाँका विषयमा? हजुर, अब उपनिर्वाचन हुँदाखेरि त्यसमा यो मतदाता नामावली अद्यावधिकरणदेखि लिएर यावत प्रक्रियाहरू निर्वाचन आयोगको अन्तर्गतमा पर्ने कुराहरू छन्। त्यो प्रक्रियाहरू पुरा गरिसकेपछि उपनिर्वाचन हुन्छ र त्यो अनुसार चाहिँ यो जुन सक्रिय गर्ने तपाईँले भन्नुभयो यी सबै प्रक्रियाहरू पुरा भइसकेको हुनेछ। अब माओवादीका केही नेताहरूले प्रचण्डलाई के दबाब दिइरहेका छन् भने गृह चाहिँ आफै राख्नुपर्छ भन्ने किसिमको दबाब पनि दिइरहेका छन्। अब नदिउँ अरू दललाई भन्ने किसिमको दबाब चाहिँ प्रचण्डलाई माओवादीकै केही नेताहरूबाट गएको छ भन्ने किसिमको खबरहरू पनि आइरहेको छ। यस्तोमा तपाईँहरूलाई भन्नु केही छ? यो दाबी तपाईँले सुन्नुभएको छ? पहिले जिम्मेवारी पासपाट भइसकेको कुरालाई अब जुन सहमति भएर अगाडि बढिसकेको कुरालाई पुस 10 गते पछि यो पुस 10 गते एउटा सहमति भयो। त्यसपछि 11 गते हो जस्तो लाग्छ मलाई प्रधानमन्त्री शपथ दिनुभएको। त्यो 11 गते सहमति भइसकेको विषय हो गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी पाउँछ भनेर। अब त्यो सहमतिमा ब्याकमा उहाँहरूले फर्किने कुरा गर्नुहुन्छ जस्तो लाग्दैन। 11 गते फर्काएर त देशलाई कता पुर्याउने हो र? हजुर, अब सभापतिले आफ्नो पहिलेको नागरिकता अनुसार लिएको राजधानी पनि बुझाउनु भयो भन्ने कुरा छ, यसबारे स्पष्ट पार्दैन। बुझाउनु भयो उहाँले? हजुर, पुरानो नागरिकताको आधारमा उहाँले नेपाल राज्यमा बसेर जुन जुन कुराहरू गर्नुभएको थियो होइन, मोबाइलको सिमदेखि लिएर ब्याङ्कको खातादेखि लिएर सबै पक्षहरू नागरिक यो पासपोर्ट कुराहरू यो सबै कुराहरू उहाँले आफ्नो नयाँ नागरिकता आएको र पुरानो नागरिकता चाहिँ अदालतले कायम नरहने फैसला गरेको जानकारी चाहिँ सम्बन्धित निकायहरूमा त्यो जानकारी दिएर फिर्ता गराएर नयाँ लिने प्रक्रियाहरू सुरु गरिसक्नु भएको छ। ठिक छ। अब मेरो अन्तिम प्रश्न यहाँलाई प्रवक्ताज्यू, जस्तो अदालतले गरेको फैसलालाई सभापतिले त स्वीकार र सम्मान गर्छु भनेर भन्नुभयो, तर सडकमा चाहिँ अदालतको आदेशको विरोधकै शैलीमा चाहिँ रासोपाले कार्यकर्ता उतार्यो भन्नेहरू पनि छन्, के भन्नुहुन्छ? होइन, हामीले जारी गरेको विज्ञप्तिमा पनि हेर्नुहुन्छ भने हामीले सम्पूर्ण पार्टी सदस्यहरू सम्पूर्ण शुभेच्छकहरूलाई संयमताका साथ बस्नलाई गरेका छौँ। हामीले हाम्रो पार्टीको पहिलो विज्ञप्तिमै सर्वसम्मानित अदालतको जुन निर्णय छ त्यसलाई हामीले स्वीकारेको कुरालाई हामीले भनिसकेका छौँ। त्यो भन्दा भन्दै पनि धेरै शुभचिन्तकहरूले आफ्नै किसिमले आफै गएर गर्नुभएको कुराहरू हो, त्यसमा पार्टीको समूहता छैन। पार्टीले उहाँहरूले राखेको शुभेच्छाप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छ र यो क्रममा पनि हामीले कसैलाई पनि कुनै पनि किसिमको हुलडुङ्गा हुलहुज्जत वा चाहिँ सरकारी सम्पत्तिमा तोडफोड गर्ने लगायतका आन्दोलन प्रक्रिया कुनै कुराहरू नगर्नको लागि बारम्बार हामीले सचेत पनि गरायौँ। त्योभन्दा भन्दै उहाँहरूको जनाले एउटा कमसेकम आफै आएर गर्छु भन्नु भएर उहाँहरूले आफै जनताले गरेको कुरा हो, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको होइन यो, र उहाँहरूले राख्नुभएको शुभेच्छा मायाप्रति धन्यवाद छ। र जुन हुलहुज्जत गर्नु भएन, उहाँहरूले आन्दोलन गर्ने तोडफोड गर्ने त्यस्ता गतिविधि नगरिकन एउटा संयमतापूर्वक आफ्नो भनाइ सडकमा राख्नुभयो, त्योप्रति हामी सम्मान गर्छौँ। ठिक छ, मैले यही मौकामा सोधिहालेँ तपाईँलाई अर्को प्रश्न पनि, जस्तो अदालतको जुन फैसला आयो यो फैसलालाई लिएर चाहिँ सत्ता समीकरण फुटाउने खेल हो भनेर एमाले महासचिवले आज भन्नुभएको छ। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ? कहीँ कतै यो किसिमको षड्यन्त्र भयो भन्ने लाग्छ तपाईँहरूलाई? के हो? तपाईँले एउटा कुरा के हेर्न सक्नुहुन्छ भने
नेपालमा जति पनि नेपालमा रवि लामी छाने मात्र त्यस्तो व्यक्ति होइन जसको नागरिकताको विषयमा सवाल उठेको थियो। थुप्रै नेताहरूको विषयमा हिजोको दिनमा सवालहरू उठेका थिए। त्यस्तै नागरिकताको सवाल मात्रै होइन, बलात्कार सम्बन्धीमा, ध्यान मुद्दा सम्बन्धीका सांसदलाई पनि ती सवालहरू उठ्दै आएका हुन्। तर यी सबै सवालहरू चाहिँ रवि लामी छानेको प्रकरणमा 3 महिनामा यो कुराको अन्तिम सुनवाई हुन्छ। सुनवाई मात्रै होइन, अन्तिम सुनवाई नै हुन्छ। तर अन्य प्रकरणमा वर्षौँ लागेका छन् होइन, दशकौँ पनि लागेका छन् भन्ने कुराहरू तपाईँहरूकै समाचार माध्यमबाट हामीले सुन्ने गरेका छौँ। तर रवि लामिछानेको प्रकरणमा 3 महिनामै भयो यो कुरा हुँदाखेरि। तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले फास्ट ट्र्याक कोर्टको अवधारणा हामीले वार्तापत्रमै उल्लेख गरेका छौँ। हामीले भनेका छौँ कि जनताका मुद्दाहरू, यो तमाम मुद्दाहरूमा यता अदालतमा तारिख गरेर उल्झाइराख्ने काम हुनुहुन्न। बलात्कार सम्बन्धीका मुद्दाहरू, ध्यान मुद्दा सम्बन्धीका कुराहरू, घरेलु हिंसा, महिला हिंसा लगायतका तमाम मुद्दाहरू, यस्ता जटिल यस्ता महत्त्वपूर्ण मुद्दाहरूलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यता हो। र त्यो मान्यता अन्तर्गत उहाँहरूले हाम्रै फैसलालाई छिटो गरिदिनु भयो, त्यसमा पनि हामीलाई समस्या छैन, त्यसलाई पनि हामी स्वागत नै गर्छौँ। तर यो कुरालाई हामीले विचार गरेका छौँ, मनन गरेका छौँ, किन अरूको फैसला चाहिँ समयमा हुँदैन र किन हाम्रो फैसला समयमा भयो, यो कुरालाई हामीले हाम्रो मनमा हामीले राखेका छौँ। भनेको केही न केही कैफियत चाहिँ तपाईँहरूले छ भन्ने ठान्नु भएको छ, निष्कर्ष तपाईँहरूको त्यही हो। 3 महिनामै यो फैसला आउनुमा कहीँ न कतै कैफियत छ भन्ने तपाईँहरूको अनुमान चाहिँ छ, शङ्का चाहिँ छ हो। सम्मानित अदालतलाई हामीले त्यसरी शङ्का गर्ने या नगर्ने भन्ने कुराहरू रहन्छ। तर यो कुरा यो सहजै रूपमा काहीँ कतै केही नभइकन 3 महिनामा अरूको नहुने, यो मात्र 3 महिनामा हुने कुरा जुन भयो, त्यो कुरा चाहिँ हामीले त्यसलाई मनन गरेका छौँ। हस् प्रवक्ताजी, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हुन्छ, हस्, धन्यवाद। दर्शक महानुभावहरू, यसबारे हामीले कुराकानी गऱ्यौँ। विशेष गरी रवि लामिछानेको पद खारेज भएसँगै उठेका विभिन्न प्रश्नहरू थिए र सँगसँगै उहाँले पुनः नागरिकता सक्रिय बनाएसँगै आफ्नो नागरिकता सक्रिय बनाएसँगै फेरि पनि गैर सांसदको हैसियतमा मन्त्री हुने चर्चा पनि चलिरहेको छ। यस सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ र प्रवक्ताबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको आधा घण्टा अगाडि मात्रै भेटघाट भएको बालुवाटारमा भन्ने जानकारी समेत प्राप्त भएको छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। विश्वकपसम्मको यात्रा गरिसकेको नेपाली क्रिकेट टिमको अवस्था अहिले धेरै राम्रो छैन। फेरि विश्वकप खेल्ने सपनै होला कि भन्ने चिन्ता पनि छ। दिन प्रतिदिन क्रिकेटको स्तर खस्किँदै गएको छ। तर क्रिकेटको नेतृत्व लिएको नेपाल क्रिकेट एसोसिएसनका पदाधिकारीको रवैया क्रिकेटलाई रसातलमै पुर्याउने जस्तो देखिन्छ। क्यानमा अध्यक्ष छन् अहिले चतुरबहादुर चन्द। यी व्यक्ति विरुद्ध संसदमा समेत कुरा उठिसकेको छ। चन्द आए यता नेपाली क्रिकेटले प्राप्त गरेको भनेको असफलता मात्रै हो। पछिल्लो समय त विवादास्पद कम्पनीलाई लिग आयोजना गर्न दिएर चन्दले आफ्नो विवादास्पद छवि सतहमै ल्याइदिए। अध्यक्ष चन्द र उनको समूह विरुद्ध क्यानकै सदस्यहरू समेत अब बोल्न थालेका छन्। हेरौँ यो फलोअप रिपोर्ट। क्रिकेटमा गम्भीर अपराध मानिने स्पट फिक्सिङमा माफी मागेर उम्किन खोजेको नेपाल क्रिकेट संघ क्यानको नेतृत्वमाथि राजीनामाको दबाव बढ्दै गएको छ। नेपाल क्रिकेट संघ क्यानका सदस्यहरूले पत्रकार सम्मेलन गर्दै अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा माग गरेका छन्। मंगलबार पत्रकार सम्मेलन गर्दै 7 जना सदस्यले अध्यक्ष सहित 5 पदाधिकारीको राजीनामा माग गरेका छन्। क्यानका 7 जना केन्द्रीय सदस्यले पत्रकार सम्मेलनमा उठाएको विषयले क्यानको भूमिका थप शङ्कास्पद बनेको छ। गल्ती हुन सक्छ भन्दै बारम्बार सचेत गराउँदा पनि नियतवश गल्ती गरेको भन्दै राजीनामा माग गरिएको छ। क्यानका केन्द्रीय सदस्यहरू ऋषिराम गौतम, दाउद अन्सारी, सञ्जय राज, करण महतराज छेत्री, अमित वीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरीले पत्रकार सम्मेलन गर्दै राजीनामा माग गरेका हुन्। अध्यक्ष चतुरबहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह, सदस्य द्वय पदक खड्का र दुर्गाराज पाठकको राजीनामा माग गरिएको छ। ठुलो गैर कानुनी काम गरिरहेको छ। हिजो स्वयं अध्यक्ष आफैले पत्रकार सम्मेलन गरेर गल्ती भयो भन्नुभएको छ, रियलाइज गर्नुभएको छ। अब गल्ती भयो भने त्यहाँ बसेर हुन्छ? खेलकुद परिषदको रिपोर्टमा पनि त्यही आएको छ, सिआइबीले पनि त्यही निकालेको छ। भनिसकेपछि कतै न कतै नेपाल क्रिकेटको नेतृत्व यसमा इन्भल्भमेन्ट छ। जो 73सँगको कन्ट्र्याक्टमै रद्द छ, गलत छ। यदि त्यो कन्ट्र्याक्टमा गलत गरेको छ, आज स्पोर्ट फिक्सिङको कुराहरू सार्वजनिक भएको छ। खेलाडीहरू दुःखका साथ हुनुपर्छ। उदयमान खेलाडी आज हत्कडीमा कस्टडीको सिआइबीको हत्कडी लगाएको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू हामीले यहाँलाई आज अवगत गरायौँ र नेपाल क्रिकेटसँग कुनै पनि हिसाबमा सस्पेन्सन हुँदैन। नेपाल क्रिकेटसँग सस्पेन्सन हुँदा बचाउनु लागि नेतृत्वले गलत भएका मान्छेले राजीनामा दिएर नेपाल क्रिकेटलाई अगाडि बढाउनु।
क्यानले नेपाल T20 लिगका लागि रणनीतिक साझेदार, व्यावसायिक साझेदार र सल्लाहकार अधिकार दिने सम्झौता भारतीय कम्पनी 73 स्पोर्ट्ससँग गरेको थियो। उक्त सम्झौता नै खेलकुद विकास ऐन 2077 विपरीत भएको राष्ट्रिय खेलकुद परिषदको कार्यदलले समेत ठहर गरेको छ। क्यान अध्यक्ष चतुरबहादुर चन्दले नेपाली क्रिकेटलाई कब्जामा राखेको आरोप लाग्ने गर्छ। पछिल्लो कार्यशैलीले पनि क्यान भित्रको भद्रगोल अवस्थाको उजागर गरेको छ। भारतीय कम्पनीको पृष्ठभूमि शंकास्पद देखिएको तथा सम्झौता गर्नु अघि ग्लोबल टेन्डर मार्फत गर्नुपर्नेमा नोट अफ डिसेन्ट बुझाउँदा समेत क्यान नेतृत्व फेलेर गएको उनीहरूको भनाइ छ। बारम्बार सचेत गराउँदा पनि नेतृत्वले जबरजस्ती भारतीय कम्पनीसँगको सम्झौता बोर्ड बैठक तथा साधारण सभाबाट अनुमोदन गरेको जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै क्यानसँग सम्झौता गरेको कम्पनीकै प्रमुखको स्पट फिक्सिङमा संलग्नता हुनुको मुख्य दोष क्यान नेतृत्व भएको उनीहरूको आरोप छ। स्पट फिक्सिङमा संस्था बिरलै संलग्न हुन्छन्, तर साझेदार कम्पनी नै फिक्सिङमा संलग्न हुनुले क्यानको गलत निर्णय उदाङ्गो बनाएको उनीहरूले बताएका छन्। क्यान नेतृत्वलाई कारबाही नभए नेपाल फिक्सिङ र बेटिङको उर्वर भूमिका रूपमा अन्तर्राष्ट्रिय मञ्चमा बदनाम हुने भन्दै उनीहरूले संलग्न सबैको राजीनामाको माग गरेका छन्। यसअघि क्यानका अध्यक्ष चन्दसहितका पदाधिकारीले माघ 12 गते पत्रकार सम्मेलन गर्दै प्रतियोगिता सञ्चालनमा गल्ती भएको स्वीकार गर्दै आफ्नो बचाउ गरेका थिए। ठिक छ, काम गर्दै गर्दा त्रुटि भएको कुरालाई सच्याउनका लागि मैले भने त्रुटि भयो, अन्जानमा भयो, ब्याड इन्टेन्सन थिएन, भयो ल त्यो कुरा पनि मैले भने पत्र राखेको ल हुँदै होइन उहाँले भनिराख्नु भएको छ। हामी भने त्यो डिबेटमै नजाउँ ल, होइन डिबेटमै नजाउँ, तर त्यो पुष्टि त गर्ला नि कसै निकायले। राखेपको निष्कर्ष क्यानले गल्ती गर्यो। नेपाल T20 लिगमा देखिएको अनियमितता र फिक्सिङको घटनालाई राज्यका 3 जिम्मेवार निकायले अनुसन्धानको दायरामा तानेका छन्। क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले समेत घटनालाई अनुसन्धान गरिरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले फिक्सिङमा संलग्न 2 खेलाडीलाई पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। यस्तै प्रमुख आयोजकको जिम्मा पाएको 73 स्पोर्ट्सका मालिक जतिन अहलुवालियाको संलग्नतामा फिक्सिङ भएको CIB को निष्कर्ष छ। यता राष्ट्रिय खेलकुद परिषद राखेपले गठन गरेको छानबिन समितिले क्यानले नियम विपरीत सम्झौता गरेको निष्कर्ष निकालेको छ। क्यानले विदेशी कम्पनीसँग गरेको सम्झौतामा ऐन नियम र कानुनको पालना नभएको राखेपको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले सम्झौता लगायतको विषयमा खेलकुद ऐन 2077 को दफा 28 र दफा 24 को 2 पालना नभएको जनाएको छ। आफू मातहतको संस्था क्यानले ऐन नियम उल्लङ्घन गरेको र फिक्सिङ जसो जघन्य खेल अपराधमा मुछिएपछि राखेप नेतृत्वले कडा कदम चाल्ने संकेत गरेको छ। ICC लाई विश्वासमा लिएर चाँडै क्यानको वर्तमान कार्यसमिति भङ्ग गरेर नयाँ कार्यसमिति गठन गर्ने तयारी राखेप नेतृत्वको देखिन्छ। सुरुवातदेखि नै विवाद र शङ्काको घेरामा देखिएको प्रतियोगिताले क्यान कार्यसमिति निलम्बनसम्म पुग्ने अनुमान भइरहेको छ। दर्शकहरू, क्यानकै पदाधिकारीहरूले क्यानका नेतृत्व अर्थात् क्यानका अध्यक्षको राजीनामासम्म माग गरेका छन् र उनीहरूको आलोचना गरेको अवस्था छ। यो विषयलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै ती विषयसँग सम्बन्धित राख्ने सरकारवाला निकायको जवाबदेहिता लिने क्रम निरन्तर जारी छ र तपाईँ हामीसँग भाइबर अथवा टेलिफोन सम्पर्क मार्फत जोडिएर आफ्नो जिज्ञासा, आफ्ना गुनासाहरू, समस्याहरू पनि राख्न सक्नुहुन्छ, जसका लागि टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिने माध्यम पनि देखाइरहेका छौँ। र कुनै पनि समस्याहरू छन्, कुनै पनि गुनासाहरू छन् र आफ्नो समाजमा वरपर देखिएका कुनै पनि विकृति, विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई कल गर्न सक्नुहुनेछ। र यति बेला हामीसँग भाइबर मार्फत, अडियो कल मार्फत कोही दर्शक जोडिनु भएको छ। आफ्नो समस्या सहित उहाँको समस्या सुनौ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार, म अहिले हाल मलेसियाबाट बोलिरहेको छु। म विवेक बराइली हजुर। मलेसियाबाट भन्नुभयो? हजुर हजुर मलेसियाबाट हो। यहाँको शुभ नाम एकपटक फेरि भन्नुहोस् त। मेरो नाम विवेक बराइली हो। विवेकजी, तपाईँ मलेसियाको कुन ठाउँबाट सम्झिँदै हुनुहुन्छ? हामीलाई के का लागि तपाईँले सम्पर्क म गर्नुभयो? के समस्या भयो? केल छु, यो दाना कोताउ भन्ने ठाउँमा छु। कम्पनीको होस्टेलमा छु। कम्पनीले मलाई सुताएर राखेको 2 महिना पुग्न लाग्यो। ड्युटी घर पठाउँछु भनेर डिसेम्बर 7 तारिक दिन सुताएको, अहिलेसम्म घर पठाएको छैन। सँगैको साथी पठायो, अनि साथी पठाउने बेलामा चाहिँ मैले त तेरो पासपोर्टलाई भिसै लाग्नु बिर्सेछु भन्ने आएर, अनि मैले किन लाग्नु बिर्सेछु, मेरो गल्ती त होइन, कम्पनीको भन्दा उल्टै करायो, थर्कायो। मैले एमबिसी पनि धेरैचोटि धाएँ, एजेन्टलाई पनि भने पठाइहाल्छु भनेर 28 तारिक पठाउँछु भने आजसम्म पठाएको छैन। खानालाई पैसा 2 महिना भइसकेको छैन। अनि भन्यो भने अस्ति आएर कम्पनीमा आएर यहाँ आएको थियो, होस्टेलमा मान्छे टन्नै सुताइरहेको छ। कम्पनीले ल्याएर सिक्युरिटीमा, म सिक्युरिटीमा हो, अनि हजुर मान्छे अनि सुताइरहेको छ। अहिले घर पठाउनु भनेर घर पठाउँदा नि पठाउँदैन, केही पनि भन्दैन। 2 महिनाको सेलेरी दिनु बाँकी छ, पैसा दिएन भनेको त इलिगल मान्छे हो, त कम्पनीको मान्छे होइन भन्छ, आएर कुट्नु खोज्छ।
त्यहाँदेखि मैले के गर्ने एकदम समस्यामा परेको छु। एमबिसी पनि डिसेम्बर 19 तारिकदेखि धाएको आजसम्म केही पनि भन्दैन, दिन पनि यति तारिकको फ्लाइट बनाइन्छु भन्दा नि भन्दैन कि। मैले एकदम समस्यामा छु अहिले, अलरेडी बिरामी भएर म एकदम बसिरहेको छ। अनि तपाईँ त्यहाँ कति समय काम गर्नुभयो भन्नुहोस् त? तपाईँको समय मैले 2 वर्षको करार अवधिमा आएको। हामीलाई मेन पावरले भन्यो तिमीलाई 1 वर्ष थपेर कम्पनी लाग्छ भने कम्पनी 2 वर्ष पुरा भएपछि जान दिएन। हामीलाई जान्छस् भने 6000 रिङ्गट लियो भनेर न्यू खोज्यो, अनि हामी दिन सकेनौँ र काम गऱ्यौँ। अहिले 3 वर्ष पुरा भयो। अस्ति जनवरी 20 मा 3 पुरा भएर अहिले 3 पुरा भइसक्यो। अहिलेसम्म घर पठाएको छैन। मसँगै आएको साथी चाहिँ डिसेम्बर 16 तारिक घर पठाइसक्यो। हजुर, अनि उहाँलाई पठाए। कम्पनीले के भन्छ भन्नुहोस् त? यता मेन पावर कम्पनीले के भन्छ? तपाईँ काम गर्ने कम्पनीले कम्पनीले केही भन्दैन। बोससँग हाम्रो कुरा हुँदैन, म्यानेजरले नि केही भन्दैन। हाम्रो एडमिन भन्ने एउटा मलाई लोकल छ, त्यसले केही भन्दैन। तँलाई पठाउँदैन, जान्छ इलिगल रूपमा जा भन्छ। इलिगलमा जान्न, मेरो पासपोर्टले भनेको त्यसले भिसा लाउने बिर्सेछ। घरि एप्लिकेसनको प्रब्लम भन्छ, घरि के को प्रब्लम भन्छ। अनि एमबिसी गइस् भने केही पनि हुँदैन। एमबिसीले मलाई केही पनि गर्दैन, कम्पनीलाई मलाई केही पनि गर्दैन भनेर धम्काउँछ, कुट्नु खोज्छ। एकदम सर मलाई एकदम समस्या। तपाईको पासपोर्ट चाहिँ कसको हातमा छ अहिले? कसको कब्जामा छ? अहिले कम्पनीकै हातमा छ। एमबिसीले चाहिँ हामीलाई एमबिसीले त हातमा दिन्छ भने हातमा 2टा पासपोर्ट छ मेरो, किनभने एउटा रिन्यू गरेको पासपोर्ट हो। अनि अस्ति मैले एमबिसीमा हेरेको 2 वर्ष जब लगाएको थिएन। अनि अस्ति चाहिँ गएर जब लगाएर क्यान्सल गरेछ। जब चाहिँ क्यान्सल गरेछ। अहिलेसम्म घर पठाउँछु यति तारिक, यति केही भनेको छैन। रुममा सुताएको छ, मान्छे लिएर पठाएको सुताएको छ लिएर। यहाँ 2 महिना भयो नयाँ मान्छे लिएर पठाएको। हस् विवेकजी, यसबारे हामी थप रिपोर्टिङ गर्नेछौँ। तपाईँलाई सहयोग गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। थप डिटेल्स हाम्रो टिमले बुझ्नेछ। अहिलेको लागि छुट्टिन्छौँ, केही समय धैर्य गर्नु होला। तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। के भएको रहेछ थप बुझ्छौँ हामी, है त? हुन्छ सर, हस् धन्यवाद। दर्शक महानुभावहरू, उहाँको समस्या हामी बुझ्ने कोसिस गर्नेछौँ। त्यसअघि एउटा रिपोर्ट तर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु म। अब झापाका एक सामान्य परिवार जसको नाममा 8 कट्ठा 12 धुर जमिन मात्रै छ। यही जमिनमा हुने खेतीबाट दाल चामलको जुह हुन्छ। 9 वर्ष अघि 3 लाख रुपैयाँ ऋणका लागि जमिन बन्दगी राख्ने भनेर त्यो परिवारका मुली मालपोत गएका रहेछन्। ऋण तिरिसकेपछि जमिन फिर्ता दिने भन्ने सम्झौता थियो, तर अहिले जमिन बन्दगी राख्नेले जालझेल गरेर खाइदिएका छन्। घरमुलीको निधन भइसकेको छ। जमिन अहिले स्थानीय वाइसिएलका नेताको हकमा पुगिसकेको छ। ती नेताले घरमुलीका छोरालाई जमिन छाड्न दिनहुँ दबाब दिन्छन्। जनताको घरवास उठाएर वाइसिएलका नेता कस्तो राजनीति गरिरहेका छन् त? झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएलका एक नेताले झापामा एक सामान्य परिवारको नाममा भएको घर जग्गा खोज्ने प्रयत्न गरेपछि त्यो परिवार घरबार विहीन हुने अवस्थामा पुगेको छ। शिव शताक्षी नगरपालिकाका महानन्द नेपालको यो घर र जमिन यिनको पैतृक सम्पत्ति हो। तर यो घर जग्गा छोडेर जान वाइसिएलका नेता डम्बर पुलामीले बारम्बार दबाब दिइरहेका छन्। नेता पुलामी सहितका अन्य व्यक्तिहरूले समेत नेपाल परिवारलाई घर जग्गा छाड्न दबाब दिन थालेपछि यो परिवार अहिले तनावमा छ। नेपाल परिवारको जमिन विरुद्ध धोखाधडीको श्रृङ्खला महानन्दका बाबु भवानी शङ्कर नेपालको पालामै सुरु भएको थियो। भवानी शङ्करले 9 वर्ष अघि छिमेकी खड्गबहादुर कामबाङसँग 3 लाख रुपैयाँ ऋण लिएका थिए। ऋणका लागि कामबाङले जग्गा धितु राख्न भने जमिन धितु राख्ने भनियो र लिएको ऋण फिर्ता भएपछि जमिन पनि फिर्ता हुने आश्वासन कामबाङले दिए। तर मालपोतमा रजिस्ट्रेसन नै पास गरेर कामबाङले आफ्नै नाममा पारे। दुधे बजारबाट 700 मिटर दक्षिणतर्फ पर्ने वडा नम्बर 11 को 8 कट्ठा 12 धुर जमिनको प्रचलित मूल्य लाखौं छ। तर त्यही 3 लाख रुपैयाँ ऋण दिएर कामबाङले भवानी शङ्करको सबै जमिन खाइदिए। कामबाङसँग ऋण लिँदा 3 वर्षमा तिरिसक्नुपर्ने भाका राखियो। यो कारोबारलाई खर्यासी ढङ्गले कागज पनि गरिएको छ। यस्तो कागजमा ऋण फिर्ता गरेपछि घर जग्गा फिर्ता गर्ने उल्लेख छ। 3 वर्षपछि भवानी शङ्करका छोरा ब्याजसहित कामबाङलाई ऋण बुझाउन पुगे। तर कामबाङले त्यो रकम लिनै मानेनन्, किनभने त्यस बेलासम्म कामबाङले भवानी शङ्करको जमिन अरू नै कसैलाई बेचेर बेइमानी गरिसकेका थिए। 2070 सालमा बुवाले यहाँ नजिकैको एकजना दाइलाई 3 वर्षको लागि भनेर दिनुभएको रहेछ। 3 लाख रुपियाँ लिएर दिएको। उसले त्यसै दिन कसलाई बेचेछ, कतिमा बेचेछ। अनि अन्तिममा आएर यहाँ थर्ड पर्सन मान्छे आएर जग्गा खाली गरिदिनु मैले लिइसकेँ भनेर भन्छ। यो कहाँसम्म सत्य कुरा हो? पीडित त पीडित भइयो। अब यो के गर्न खोजेको हो? यो केही बुझ्न सक्दैन।
भवानी शङ्करको किता नम्बर 2701 ख र 2894 ख को जग्गा खड्गबहादुरबाट अशोक कुमार कोइराला, सूरज कुमार बस्नेत हुँदै अहिले हिमा लिम्बू र हरिमाया पौडेलको संयुक्त नाममा आएको छ। हिमा लिम्बूको संरक्षकमा श्रीमान डम्बर पुलामी बसेका छन्। उनी नेकपा माओवादी निकट वाइसिएलका नेता हुन्। सत्तारूढ दलका भातृ संगठनका नेता पुलामीले अहिले नेपाल परिवारले आफ्नो पैतृक सम्पत्तिबाट हट्न दबाब दिइरहेका छन्। तर जमिनको यो खरिद बिक्री नै अवैध हुने सम्भावनातर्फ अघि बढेको छ। पछिल्लो पटक 2076 मा शिवशताक्षी नगरपालिकाको न्यायिक समितिमा भवानी शङ्करका छोरा महानन्दले उजुरी दिएका थिए। खड्गबहादुरले 11 भदौ 2076 मा 3 महिनाभित्र जग्गा फिर्ता गराउने प्रतिबद्धता सहित कागज समेत गरेका थिए। यद्यपि अहिलेसम्म जग्गा फिर्ता गरेका छैनन्। भवानी शङ्करको 2 वर्ष अघि असोजमा मृत्यु भयो। त्यसयता वाइसिएल नेता पुलामीले पीडित नेपाल परिवारलाई बारम्बार घर खाली गर्न धम्की दिइरहेको छिमेकीहरू बताउँछन्। पुलामी मगर भाइ आउनुभयो, धेरै मान्छेहरू आउनुभयो। उहाँहरूले चाहिँ अब हामीले छिमेकीले देखेको बुझेको अनुसार चाहिँ त्यो पुलामी भाइले चाहिँ मेरो अब यो मेरो भइसकेको छ, मेरो कब्जामा छ, तपाईँहरूले यो घर छोडिदिनु, तपाईँहरूले अब यो घर अन्तै गरिदिनु, म मिलेछ भने यो सानो भतिजालाई अलिअलि भिट्टा दिन्छु र यो सबै मेरो भयो भनेर उहाँले भन्नुभयो। छोराछोरीसँग चाहिँ दादागिरी पनि देखाइरहेछन् र एउटा आफ्नो निजी जग्गा जमिनमा पुस्तौँदेखि भोगिआएको बुबाको पालादेखि भोगिआएको जग्गा जमिनलाई चाहिँ हडप्न खोजेर उहाँलाई सुकुम्बाजी बनाउने नियोजित षड्यन्त्र भइरहेको छ। यो जग्गा पूर्व पश्चिम राजमार्गदेखि 700 मिटर दक्षिणमा मात्र पर्छ। 3 लाखमा डुबेको नेपालको घर जग्गा अहिले करिब 1.5 करोडको भएको छ। नेपाल परिवारको आय स्रोत नै 8 कट्ठा जग्गा हो। नेपाल परिवारले खड्गबहादुरसँग गरेको कागजले दराज भरिएको छ। कागजमा साक्षी बसेकाहरू सबै जीवितै छन्। 3 लाख ऋण दिएर करोड बढीको जमिन खाइदिने खड्गबहादुरले अहिले पनि जग्गा फिर्ता गर्दिन त भनेका छैनन्। तर उनले जमिन फिर्ता चाहिँ गरिसकेका छैनन्। 8 कट्ठा 12 धुर माटो पनि अब कुनै जग्गा दलालीको नाममा परेर चाहिँ अब 3 लाख रुपियाँको यसले गर्दाखेरि चाहिँ हामी अड्डा अदालतदेखि ल्याएर जो मान्छे सम्बन्धित मान्छे त्यसलाई पनि खोजेर भेटेर कुरा गर्दा पनि कुरा नमिलेको अवस्था चाहिँ हुँदाखेरि चाहिँ दुःख चाहिँ धेरै पाएको विचार क्या। धेरै पाएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई कसरी हुन्छ, यसलाई चाहिँ एक खाले चाहिँ माहौल बनेर चाहिँ भाइलाई पनि एउटा एक खाले न्याय होस्। जग्गा कसरी अर्काको नाममा गयो भन्ने सम्बन्धमा पीडितका आफन्त र छिमेकीहरू पनि आश्चर्यमा परेका थिए। कागज गरेर राजीनामा पास गरिदिए, तर गरिबलाई डुबाउनु सबै लायकको उनीहरूको भनाइ छ। यता वाइसिएल नेता पुलामीले भने आफूले जग्गा किनेरै लिएको दावी गर्छन्। यो कारोबारको केन्द्रमा रहेका खड्गबहादुर कामबाङले जालझेल गरेर जमिन अरूको नाममा पुगेको र त्यसमा आफूले केही नजान्ने प्रतिक्रिया दिएका छन्। दर्शकहरू, यो परिवारको घर जग्गा खाने प्रपञ्च भइरहेको छ। यस सम्बन्धमा तत्कालै हामीसँग कुराकानी गर्नका लागि कोही पनि उपलब्ध हुनुहुन्न। सम्बन्धित व्यक्तिहरूलाई हामीले कुराकानी गरेर उहाँहरूको प्रतिक्रिया रिपोर्टमा समावेश गरिसकेका छौँ। तर यो परिवारको घर जग्गा बचाउनका लागि सरकारवाला निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस्, हामी यही चाहन्छौँ। सोही कारण पनि यो विषयलाई समावेश गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हिजो काठमाडौँको मेयरमा बालेन्द्र शाह निर्वाचित हुँदा धन्यवाद र्यालीमा सँगै हिँड्नेहरू आज उनै बालेन विरुद्ध माइतीघर मण्डलामा धरना बस्न पुगेका छन्। बालेनले आफ्नो कामको सुरुवात डोजरबाट गरे। कार्यशैलीबाट यस्तो पनि देखिन थालेको छ कि कतै उनको कार्य अन्त्य पनि डोजरमै हुने हो कि। महानगरको डोजर सार्वजनिक जमिन अतिक्रमण गरेर बनेका संरचना विरुद्ध मात्रै लक्षित छैनन्। पछिल्लो समय निजी जमिनमा बनेका भौतिक संरचनामा पनि डोजर चलेका छन्। काठमाडौँ शङ्खमूलको एक घरको कम्पाउन्ड वाल त सडक विस्तारका नाममा भत्काइयो, जुन सडकसम्म पुग्ने मुख्य सडक नै 16 फिटको छ। तर भित्रपट्टिको सडक चाहिँ महानगरलाई 26 फिटको चाहिएको छ। मूल सडकभन्दा चौडा सहायक सडक बनाउने पनि व्यवहारिक योजना हुन सक्ला त? अहिले माइतीघर मण्डलामा मेयर बालेन शाह विरुद्ध आखिर हजारौं मानिसहरू किन जम्मा भए त? हेरौँ यो विशेष रिपोर्ट। काठमाडौँको वडा नम्बर 31 शङ्खमूलमा पुस 28 मा स्थानीय साहेल सिंह महर्जनको निजी जमिनमा लगाइएको पर्खाल काठमाडौँ महानगरले डोजर लगाएर भत्काइदियो। कसैले आफ्नो निजी कम्पाउन्डमा लगाएको पर्खाल महानगरले आफू खुसी भत्काएपछि यो मामिला माघ 6 गते राष्ट्रिय सभागृहमा चलिरहेको महानगरको 12औं नगरसभामा समेत वडा अध्यक्षहरूले उठाए। नागरिकको निजी सम्पत्तिमा महानगरको डोजर आतंकका सम्बन्धमा महानगरले क्षतिपूर्ति दिने त परेको कुरा माफी समेत मागेर काठमाडौँ महानगरको निर्वाचनमा विजयी भएपछि मेयर बालेन्द्र शाहले आफ्ना प्रतिस्पर्धी सुमन साइमी समेत राखेर काठमाडौँमा धन्यवाद र्याली गरेका थिए। तिनै सुमन साइमीले आइतबार महानगरको बढ्दो ज्यादती विरुद्ध माइतीघर मण्डलमा विरोधको कार्यक्रम आयोजना गरे।
यो सांकेतिक हो। यदि उहाँ सचिनु भएन भने उपत्यकाभरि मान्छे उठेर आउँछन्, पीडामा छन् जनताहरू, त्यो पीडामा बसेका ज्यादैमा परेका जनताहरूलाई न्याय दिलाउनलाई म तल ओर्लिन्छौँ, सबै ओर्लिन्छौँ र उहाँले सचिनुहोस् भन्ने चाहन्छु। काठमाडौँ महानगरले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका भौतिक संरचना हटाउने भनेर सुरु गरेको अभियान अहिले जो कोहीको निजी सम्पत्तिमा समेत प्रवेश गरेको छ। भौतिक संरचना भत्काउने महानगरका प्रहरीहरू डोजर सहित पुग्छन्, तर आफ्नो घर भवन र संरचना भत्काउनु पर्ने कारण के हो भन्ने प्रश्न गर्दा भत्काउनु पुगेका व्यक्तिहरूले त्यसबारे जानकारी दिने गर्दैनन्। माथिको आदेश भन्दै उनीहरूले डोजर चलाइहाल्छन्। जग्गा धनीले लिखित कारण दिनुहोस् भन्दा उनीहरूले कार्यालय गएर माग्नुहोस् भन्ने गर्छन्। बिना प्रमाण, बिना आधार, कुनै पनि केही पनि नभइकन यो हाम्रा नगरपालिकाका जुन सेनाहरू, जुन नगर प्रहरी भइरहेका छन्, यिनीहरूले बिना आधार एउटा शब्दको भरमा माथिको आदेश भन्नेमा कहाँ के हो माथिको आदेश? निजी सम्पत्तिमा समेत महानगरको डोजर चल्न थालेपछि सुमन सामी संयोजक रहेको उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिले पहिलो पटक औपचारिक रूपमै माइतीघर मण्डलमा आह्वान गरिएको विरोध कार्यक्रममा सहभागी हुन सार्वजनिक आह्वान गरेको थियो। नदिकन सरासर डोजर ल्याएर भत्काइदियो, त्यसको जिम्मेवारी कसले दिने त भने राज्यले दिनु परेन। महानगरले संरक्षण गर्नुपर्ने सार्वजनिक जमिनमा भूमाफियाले कब्जा जमाएको तर व्यक्तिगत निजी संरचनामा चाहिँ महानगरले डोजर चलाएको भन्दै समितिले महानगर विरुद्ध आन्दोलन सुरु गरेको हो। माइतीघर मण्डलमा आयोजित धरनामा सहभागीहरूले महानगरको ज्यादती अन्त्य गर, डोजर आतंक बन्द गर, महानगरका प्रहरीको गुण्डागर्दी बन्द गर लेखिएका प्लेकार्ड बोकेका थिए। महानगर विरुद्ध नेपाल स्वरोजगार व्यापार श्रमिक संघ, भूमिहीन सम्बद्ध विभिन्न संगठनहरूले पनि आन्दोलनको घोषणा गरिसकेका छन्। केही संघ संस्था त अहिले पनि आन्दोलनमै छन्। महानगरका सम्बन्धमा सडकमै प्रश्नहरू उठिसक्दा पनि मेयर बालेन्द्र शाहले कतै पनि कुनै जवाफ दिने गरेका छैनन्। मेयर शाहको कार्यशैलीमाथि प्रश्न उठाउनेहरूमाथि उनी सामाजिक सञ्जाल आदिबाट जाई लाग्ने गर्दै आएका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब जस्तो आज माइतीघर मण्डलमा नगरवासीहरूको विरोध कार्यक्रमलाई विशेष गरी महानगरले कसरी लिएको छ, यो समूहलाई विकास र सुधार विरोधी जत्था भन्न रुचाउनुहुन्छ कि अथवा अरू के? त्यसै उहाँहरूलाई भन्न चाहन्न। हजुर, वास्तवमा उहाँहरू पनि काठमाडौँ महानगरपालिकालाई वैदिक रूपबाट चाहिँ विकास हुनुपर्छ, विधिवत रूपबाट विकास हुनुपर्छ भन्ने नै उहाँहरूको पनि सोच हो। काठमाडौँ महानगरपालिकाले पनि अहिले जुन अवैधानिक रूपबाट निर्माण गरिएका संरचनाहरूलाई चाहिँ वैधानिक रूपमा लानुपर्छ र चाहिँ हामी विधिको शासनमा पालन गर्नुपर्छ भनेर लागि पर्दै गर्दाखेरि अब हामी यो विधि र अविधिको रूपमा चाहिँ रहेका चिजहरूलाई चाहिँ बढाल्दै गर्दाखेरि त्यसमा चाहिँ पक्कै पनि केही त्यस्ता चिजहरू पनि त्यसमा चाहिँ बढालिएको अवस्था छ। त्यसमा चाहिँ हामी सचेत पनि छौँ। त्यस कारणले गर्दाखेरि आज जुन चाहिँ सङ्कमोलको कुराहरू आइरहेका छन् त्यो अब अहिलेको कुरा पनि भएन। 2052 सालदेखि अब जिएलटी बाटो भनेर राखिसकेका चिजहरू हो र त्यसलाई चाहिँ त्यही स्थानीयहरूले माग गरेको अनुसार चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनको रूपमा चाहिँ महानगरपालिकाले गरेका हुन्। विधिवत रूपबाट त्यसलाई चाहिँ कार्यान्वयन गरेको भएको कारणले गर्दाखेरि पक्कै पनि धेरै ढिलो भइसकेको कारणलाई त्यहाँको मान्छेहरू त्यहाँको चाहिँ जग्गा धनीलाई ती गरेको कामले समस्या भएको पक्कै पनि हुन सक्छ। त्यस कारणले यसलाई चाहिँ हामी फेरि सहकार्य गरेर त्यसमा कुराकानी गरेर अगाडि बढ्न चाहिँ सक्छौँ। तपाईँले केही बेर अघि अवैधानिक भनेर भन्नुभयो होइन, तर अवैधानिक भनेर भनिरहँदा शङ्खमूलमा विशेष गरी साहेल सिंह मर्जको पर्खाल पनि तपाईँहरूले भत्काउनु भयो, तर कानुन मिचेर भत्काउनु भएको भन्ने कुरा छ। क्षतिपूर्ति दिने कुरा पनि छैन। नागरिकको सम्पत्ति जुन छ तपाईँहरूले नष्ट गरेकोमा माफी समेत माग्नु भएको अवस्था छैन। सरकार भनेको यस्तै हुन्छ, तपाईँले अवैधानिक भनेको कुरा यहाँ ठ्याक्कै मिल्यो र? त्यही त मैले कारणले भनिरहेको छु। तपाईँलाई किन अवैधानिक भन्छु त भन्दाखेरि हामीले अस्ति भदौमा एउटा चाहिँ सूचना पनि जारी गरेका थियौँ कि कसैको पनि त्यो सम्पत्तिहरू चाहिँ विधिवत रूपबाट चाहिँ त्यसलाई प्रमाणीकरण भएको अवस्था छैन भने त्यसलाई प्रमाणीकरण को लागि चाहिँ हामीले सार्वजनिक सूचना जारी गरेका पनि थियौँ, त्यसमा चाहिँ आफ्नो यदि चाहिँ निजी सम्पत्तिभित्र रहेको पर्खाल रहेको छ भने त्यसलाई पनि प्रमाणीकरण गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो जुन अहिले भएको घटनाको चाहिँ पर्खाल चाहिँ दर्ता भएको अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ भड्काउनु 2 दिन अगाडि त्यहाँ चिन्ह लाउँदै जाँदाखेरि
चिन्ह ल्याएको बगतमा पनि उहाँहरू चुप लाएरै बसेको अवस्था थियो, माइकिङ गर्दाखेरि पनि उहाँहरू चुप लागेकै अवस्था थियो र भड्काउँदाखेरि चाहिँ वैधानिक र अवैधानिक कुराहरू निस्किँदै गर्दाखेरिको कुरा गर्दै यी कुराहरू मैले तपाईँलाई भनेको हो। सर, मूल सडक चाहिँ 16 फिटको हुने अनि सहायक सडक चाहिँ 26 फिटको हुने यस्तो पनि हुन्छ, त्यसमाथि भत्काउन जाँदा नगर प्रहरीको हातमा त पुर्जी पनि दिएर पठाउनुपर्छ होला नि त, होइन? यस्तो छ, हेर्नुहोस् है, यो नगर विकासले त्यसलाई चाहिँ जिएलडी भनेर चाहिँ चिन्ह लगाइसकेको हो। जिएलडी मिन्स चाहिँ गाइडेड लाइन डेभलपमेन्ट हो। त्यो ठाउँको लागि विकासको लागि चाहिँ नगर विकासले गरे हुन् र नगर विकासले गरिएको कुरालाई चाहिँ उहाँहरूले चाहिँ फेरि त्यसले प्रोटेक्सन गर्नुपर्ने थियो कि यो ठाउँमा चाहिँ हामीलाई चाहिँ यो बाटो आवश्यक छैन भनेर उहाँले चाहिँ कुनै निवेदन जाहेर पनि गरेको अवस्था छैन र सायद उहाँले चाहिँ त्यो जायज गरेको भए त्यसमा फेरि विवादित हुने थियो र त्यसमा हामी छलफल गर्ने अवस्था थियो। त्यस्तो केही पनि गरेको थिएन, बल्ल उल्टा उहाँहरूले चाहिँ त्यो ठाउँबाट 4 मिटर बाटो 4 मिटर छोडेर हामी निर्माण गर्न सकिन्छ भनेर उहाँले पत्र पनि पाउनु भएको छ। त्यो पनि बुझ्नु होला उहाँसँग। हजुर, तर यो विषय त 12औं नगरसभामा वडा अध्यक्षहरूले प्रश्नका रूपमा उठाए नि त, त्यसो भए किन उठाए त? त्यसमा तपाईँले हाम्रो एकजना वडा अध्यक्ष त्यहीकै वडा अध्यक्षले पनि भनेको कुरा पनि सुन्नुभएको होला, त्यसलाई चाहिँ टेप चाहिँ रेकर्ड छ, त्यसलाई चाहिँ सुन्नुहोस्। उहाँले बकैता रूपमा भन्नुभएको छ त्यो जिएलडी बाटो हो, त्यो बाटो खोल्नुपर्छ, सर्वसाधारण लगायत मैले पनि त्यसमा सिफारिस गरेका छौँ बाटो खोल्नको लागि भन्ने कुरा पनि छ। ठिक छ, अब यो आजको जुन आन्दोलन छ, यो आन्दोलन चाहिँ नबुझेरै गरेका हुन् त, यही भन्ने अवस्था हो त? यसरी हामी त्यसो भन्दैनौँ, आन्दोलनलाई चाहिँ नबुझेर बुझेर भन्दैनौँ। सबै पनि मैले अघि पनि भनेका छौँ, केही नराम्रा कुराहरू बराल्दै गर्दाखेरि त्यसमा केही राम्रा कुराहरू पनि गएका हुन सक्छ र चाहिँ यो धुलो पनि उडिरहेको अवस्था हुन्छ र चाहिँ धुलो उडिएको चाहिँ बसिसकेपछि हामीले देख्छौँ कि राम्रो र नराम्रो भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि यी जुन समस्याहरू थियो त्यो समस्याको बारेमा हामी फेरि छलफल गर्न सक्छौँ। तर महानगरमा तपाईँ सहितको जनप्रतिनिधि निर्वाचित भएर आएको 7 महिना हुँदैछ, यति छोटो समयमा जनता सडकमै उत्रिसके, यसमा धेर थोर तपाईँहरूको वा मूलतः मेयर बालेन शाहको कार्यशैली पनि दोषी होला, होइन? अब कार्यशैली फेर्ने कि थप भत्काउन डोजर चाहिँ फेर्ने ल भन्नुहोस्? होइन, तपाईँ आफै पनि भन्न सक्नुहुन्छ, हामी के छ भने सुधार गर्न गइरहेका छौँ। धेरै कसिङ्गरहरू अझै महानगरभित्रहरू छन्, ती कसिङ्गरहरूलाई बढाल्नुपर्छ कि पर्दैन हजुरले पनि सोच्नु होला। हामी सबैजना व्यवस्थित सहर बनाउनतिर लागेका छौँ, सबैलाई चाहिँ हामी विधिको शासनमा हामी ल्याउन खोजिएका छौँ। कानुनी राज्य हाम्रो लागि अति आवश्यक छ। हिजो ती भड्केका चुरेका र त्यो बिगारेकालाई चाहिँ हामी सुधार्छौँ र नयाँ काठमाडौँ महानगरपालिका निर्माण कार्यमा हामी अगाडि बढ्छौँ। तर आजको आन्दोलनमा के सुनियो भने तपाईहरुले डोजर आतंक मचाउनु भयो भन्ने आरोप सुनियो, नगर प्रहरीको शैली गुण्डाको जस्तो भयो भन्ने आरोप सुनियो। यसमा केही तपाईको प्रश्नीकरण? मैले अघि नै भने मैले हाम्रो पनि केही गल्ती हुन सक्छ, त्यो सुधारेर हामी अगाडि जान्छौँ र कुनै पनि हालतमा महानगरवासीलाई दुःख कष्ट हुने गरिकन काम गर्दैनौँ हामी। त्यसकारणले गर्दाखेरि हामीले केही कुराहरू मिसबिहेभ गरेको अवस्था छ, मिस्टेक गरेको अवस्था छ भने हामी सुधार गर्न चाहन्छौँ। किनभने हामी पनि त जनप्रतिनिधि हो, जनताप्रति उत्तरदायित्वको काम गर्छौँ। म लगायत मेरो मेयर साहब पनि त्यहीमा चाहिँ निर्भर रहन्छ। हामी जनताले दुःख दिने काम गर्दैनौँ। यो वार्ता र सहजताको लागि हामी अझै तम तयार छौँ र चाहिँ सहजीकरणको वातावरणमा हामी अगाडि बढ्न चाहन्छौँ। तपाईहरुले अहिलेसम्म यसो अब भनौँ न एक हिसाबले रियलाइज गरे अनुसार, आफूहरूले पनि अब सो मूल्याङ्कन गरे अनुसार महानगरले कहाँ गल्ती गरिरहेको छ भन्ने कुरा कहिले तपाईहरुको विषय, छलफलको विषय, समीक्षाको विषय बनेको छ? त्यस्तो रियलाइजेसन बनेको छ। हामीले हिजो सुकुम्बासीसँग चाहिँ गर्दै गर्दाखेरि हामी सबै वडाहरू चाहिँ मेयर साहब लगायत बसेर हामी समीक्षा पनि गरेका छौँ। तहगत संरचनासँग तहगत रहेका व्यक्तिहरूसँग सहकार्य गरेर मात्रै अगाडि बढ्छौँ भनेर पनि हामी यी कुरामा सहमति पनि गरिसकेको अवस्था छ। हस् प्रवक्ताज्यू, यो समय र संवादका लागि धन्यवाद। महानगरका विषयहरूमा हाम्रो फलोअप जारी छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो कुरा राख्नु पाएकोमा। दर्शक महानुभावहरू, आजको जुन आन्दोलन थियो यसका सन्दर्भमा कुराकानी गर्यौँ र महानगरले आफ्नो कार्यशैली फेर्ने कि अथवा थप भत्काउन डोजर फेर्ने यो प्रश्न यति बेला आम मानिसहरूबाट उठिरहेको अवस्था छ। यसतर्फ महानगरले आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराओस् भन्नका लागि पनि यो कुराकानी गरेका हौँ र महानगरका प्रत्येक कदममा हाम्रो पनि निगरानी छ। आम जनताले जसरी चासो राखेका छन् त्यसै गरी हामीले पनि ती विषयहरूमा चासो राखिरहेका छौँ, त्यो विषय फलोअपको विषय बनाइरहेका छौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनता सङ्घको निर्धारित समय सकिएको छ। कैलालीको कारागारमा भएको एक
विशेष रिपोर्ट बाँकी थियो। विशेष गरी चुरोट चरेस लगायतका लागु पदार्थ औषधिहरू त्यहाँ सेवन हुने गरेको निर्वाध रूपमा यो सदृश्य सहितको रिपोर्ट बाँकी थियो। अर्को कार्यक्रमलाई हामीले यो विषयलाई थाती राख्छौँ। कुनै पनि समस्या पर्नु भएको छ हाम्रो टोल फ्री नम्बर 1660122424, एनसेल नम्बर 9805157224 र एनटिसी नम्बर रहेको छ 9745 615654 मा तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।